नमस्कार, कृषि लोकसेवा तयारी भाग 6 लिएर उपस्थित भएका छौँ। यस भिडियोमा प्रदेश नम्बर 1 सँग सम्बन्धित प्रश्न उत्तरहरू समावेश गरिएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा प्रदेश नम्बर 1 को योगदानको हिसाबले कति नम्बरमा पर्दछ भनेको छ। प्रदेश नम्बर 1 योगदानको हिसाबले कति नम्बरमा पर्दछ भनेको छ। क मा पहिलो, दोस्रो, तेस्रो, चौथो रहेको छ। यसको सही आन्सर रहेको छ दोस्रो। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, बाली तथा पशु बिमा निर्देशिका 2077 अनुसार बाली बिमा गर्दा तराईमा न्यूनतम कति क्षेत्रफल खेती गरेको हुनुपर्छ भनेको छ। क मा रहेको छ 1 कट्ठा, ख मा 0.5 कट्ठा, ग मा 4 आना, घ मा 8 आना रहेको छ। यसको सही आन्सर रहेको छ ख 0.5 कट्ठा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, उच्च मूल्यको बाली वस्तु कुन हो भनेको छ। क मा रहेको छ रेशम, ख मा सुन्तला जात फलफुल रहेको छ, ग मा तरकारीको बिउ भनेको छ, घ मा माथिको सबै रहेको छ। यसको सही आन्सर रहेको छ माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, रासायनिक मल इकाइको स्थापना कहिले भएको हो। रासायनिक मल इकाइको स्थापना कहिले भएको हो। क मा रहेको छ विक्रम सम्वत 2053, ख मा विक्रम सम्वत 2054, ग मा विक्रम सम्वत 2055, घ मा विक्रम सम्वत 2056 रहेको छ। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2054 ख रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रदेश नम्बर 1 को रेशम प्रशोधन कार्यक्रम कुन जिल्लामा छ भनेको छ। क मा रहेको छ सुनसरी, ख मा धनकुटा रहेको छ, ग मा मोरङ रहेको छ, घ मा इलाम रहेको छ। यसको सही आन्सर रहेको छ सुनसरी। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रदेश नम्बर 1 को प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्तिम वर्षमा प्रदेशमा धानको उत्पादकत्व कति पुगेको हुनेछ भनेको छ। क मा 3 मेट्रिक टन प्रति हेक्टर, ख मा 4 मेट्रिक टन प्रति हेक्टर, ग मा 5 मेट्रिक टन प्रति हेक्टर, घ मा 6 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यसको सही आन्सर रहेको छ 5 मेट्रिक टन प्रति हेक्टर। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कोडेक्स एलिमेन्टरिस कमिसनले कुन पक्षलाई समेटेको छ भनेको छ। क मा रहेको छ खाद्य उपज गुणस्तर, ख मा व्यापार प्रवर्धन, ग मा लाभदायक कीट विकास, घ मा बिउ उत्पादन र प्रशोधन रहेको छ। यसको सही आन्सर रहेको छ क खाद्य उपज र गुणस्तर। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार योजना तर्जमाको कति चरण हुनेछन् भनेको छ। क मा रहेको छ 9, ख मा 7 रहेको छ, ग मा 11 रहेको छ, घ मा 13 रहेको छ। यसको सही आन्सर रहेको छ 7 रहेको छ ख। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निजामती कर्मचारी पदपूर्तिमा पिछडिएको क्षेत्रमा समावेशीकरण गर्दा कति प्रतिशत छुट्याइन्छ भनेको छ। क मा 4%, ख मा 5%, ग मा 6%, घ मा 7% रहेको छ। यसको सही आन्सर रहेको छ 4%। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कृषकको लागि स्थानीय कृषि प्रजाति र बिउ बिजन सम्बन्धी व्यवस्था कुन हकमा उल्लेख छ भनेको छ। क मा सम्पत्तिको हक, ख मा खाद्य सम्बन्धी हक, ग मा सामाजिक न्यायको हक, घ मा राज्यका नीति भनेको छ। यसको सही आन्सर रहेको छ सामाजिक न्यायको हक। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन अवस्था नहुँदा पनि बिरुवामा रोग लाग्ने सम्भावना धेरै रहन्छ भनेको छ। क मा उपयुक्त वातावरण, ख मा सक्रिय जीवाणु, ग मा कमजोर बिरुवा, घ मा कुनै होइन भनिएको छ। यसको सही आन्सर रहेको छ कमजोर बिरुवा। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, किरा नियन्त्रणमा पासोको प्रयोग कस्तो विधि हो भनेको छ। क मा रहेको छ भौतिक तथा यान्त्रिक विधि, ख मा रासायनिक रहेको छ, ग मा कानुनी रहेको छ, घ मा जैविक रहेको छ। यसको सही आन्सर रहेको छ भौतिक तथा यान्त्रिक विधि। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, बाली संरक्षणमा प्रयोग हुने हेक्साथियाजोक्स विषादी कुन प्रकारको हो भनेको छ। क मा कीटनाशक, ख मा ढुसीनाशक, ग मा मुसानाशक, घ मा सुलसुले नाशक भनिएको छ।
यसको सही आन्सर रहेको छ सुलसुलीनाशक। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ भण्टाको पात सानो हुने तथा एक ठाउँमा गुजमुज हुने लिटिल लिफ कारण के हो भनेको छ। यो हुने कारण के हो भनेको छ कमा ढुसी, खमा भाइरस, गमा नेमाटोड, घमा फाइटोप्लाज्मा रहेको छ। यसको सही आन्सर रहेको छ फाइटोप्लाज्मा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ खैरे रोग कुन बालीको प्रमुख रोग हो भनेको छ। बोट्राइटिस ग्रे मोल्ड भनेको छ। कमा धान, खमा सुन्तला, गमा चना, घमा गोलभेडा रहेको छ। यसको सही आन्सर रहेको छ चना। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा सबैभन्दा धेरै पालन गरिएको मौरी कुन जातको हो भनेको छ। कमा सेराना, खमा मेलिफेरा, गमा खागो, घमा कठ्यौरी रहेको छ। यसको सही आन्सर रहेको छ ख मेलिफेरा। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ किरा नियन्त्रणमा आकर्षक लिउर जस्तै क्युलियर, हेलिलिउरको प्रयोग कस्तो विधि हो भनेको छ। कमा रहेको छ भौतिक तथा यान्त्रिक विधि, खमा रासायनिक, गमा कानुनी, घमा जैविक रहेको छ। यसको सही आन्सर रहेको छ रासायनिक विधि। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ प्रसार शिक्षाको मुख्य उद्देश्य कुन हो भनिएको छ। प्रसार शिक्षाको मुख्य उद्देश्य खमा व्यवसायीकरण, खमा दिगोपन, गमा स्रोत साधनको विकास, घमा कृषकको विकास भनिएको छ। यसको सही आन्सर रहेको छ कृषकको विकास, घमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ तालिम तथा भ्रमण पद्धतिको सुरुवात तथा परीक्षण सबैभन्दा पहिले कहिले भएको हो भनेको छ। कमा सन् 1950, खमा सन् 1960, गमा सन् 1977, घमा सन् 1980 रहेको छ। यसको सही आन्सर रहेको छ सन् 1960। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ तालिम मूल्याङ्कनको तह कुन हो भनेको छ। तालिम मूल्याङ्कनको तह कमा प्रतिक्रिया तह, खमा सिक्ने तह, गमा कार्य सम्पादन तह, घमा माथिका सबै भनिएको छ। यसको सही आन्सर रहेको छ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ कृषि प्रसारलाई विशेष रूपमा अध्ययन गर्दा कुन शिक्षासँग मिल्दो छ भनेको छ। प्रसार शिक्षा कमा रहेको छ प्रौढ शिक्षा, खमा अनौपचारिक शिक्षा, गमा माथिका दुवै मिल्दो छ भनेको छ, घमा औपचारिक शिक्षा भनिएको छ। यसको सही आन्सर रहेको छ माथिका दुवै मिल्दो छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ गणन प्रक्रियामा आफैले खोजी गर्ने कृषकको सङ्ख्या कति प्रतिशत छ भनेको छ। आफैले खोजी गर्ने इनोभेटिभ कमा रहेको छ 2.5%, खमा 13.5, गमा 16% र घमा 34% रहेको छ। यसको सही आन्सर रहेको छ 2.5% कमा। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ 23 मा रहेको छ नेपालमा नियमित रूपमा टेलिभिजनबाट कृषि कार्यक्रम कहिलेदेखि प्रसारण भएको हो भनेको छ। कमा विक्रम सम्वत 2053, खमा विक्रम सम्वत 2054, घमा विक्रम सम्वत 2055, घमा विक्रम सम्वत 2056 रहेको छ। यसको सही आन्सर रहेको छ ख विक्रम सम्वत 2054। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा सुन्तलाको बिरुवा बिक्री वितरण कसरी उत्पादन गरिएको बिरुवालाई सरकारी तौरबाट मान्यता दिइन्छ भनेको छ। कमा खुल्ला जमिनमा, खमा संरक्षित जालीघर, गमा प्लास्टिक गुम्बज, घमा कुनै होइन भनिएको छ। यसको सही आन्सर रहेको छ ख संरक्षित जालीघर। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ सुनकाक्तीको बिरुवा प्रतिरोपनी कति लगाउन सिफारिस गरिन्छ भनेको छ। कमा रहेको छ 10, खमा 15, गमा 20 वटा, घमा 25 वटा छ। यसको सही आन्सर रहेको छ 25 वटा। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ अम्रपाली आँपको जात डडडड हो भनेको छ। कमा रहेको छ अगौटे, खमा मध्य, गमा पछौटे, घमा सबै भनिएको छ। यसको सही आन्सर ख हो मध्य मौसमी जात हो अम्रपाली आँप। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ
बियाबाट उत्पादित सिडलिङ ट्युबरबाट खाइन आलु उत्पादन गर्दा प्रतिरोपनी कति बिउ आवश्यक पर्छ भनिएको छ। कमा 25 देखि 30, खमा 40 देखि 45, गमा 55 देखि 70, घमा 75 देखि 100 रहेको छ। यसको सही आन्सर रहेको छ क 25 देखि 30। प्रश्न नम्बर 28 मा रहेको छ कुन भौगोलिक क्षेत्रमा अलैँची उत्पादन कम हुने गरेको छ भनिएको छ। अलैँची उत्पादन है, कमा उच्च पहाड, खमा मध्य पहाड, गमा तराई, घमा कुनै पनि होइन भनिएको छ। यसको सही आन्सर रहेको छ तराई। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ होचो जातको गोलभेडाको बिउ दर प्रतिरोपनी कति हो भनिएको छ। होचो जातको कमा 5 देखि 10 ग्राम, खमा 10 देखि 15 ग्राम, गमा 15 देखि 20 ग्राम, घमा 20 देखि 25 ग्राम रहेको छ। यसको सही आन्सर हो 5 देखि 10 ग्राम। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ मरिच के कारणले पिरो हुन्छ भनेको छ। कमा रहेको छ क्याप्साइसिन, खमा रहेको छ पाइपेरिन, गमा रहेको छ थायोप्रोपिलिन सल्फर अक्साइड भनेको छ, घमा कुनै पनि होइन भनेको छ। यसको सही आन्सर रहेको छ ख पाइपेरिन। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ मूल्य घटे माग घट्ने र मूल्य बढे माग बढ्ने क्रम नेपाली बजारमा कुन कृषि वस्तुको देखिन्छ भनेको छ। कमा मकै, खमा प्याज, गमा सागपात, घमा माछा रहेको छ। यसको सही आन्सर रहेको छ सागपात। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ मार्शलले अर्थशास्त्र सम्बन्धी आफ्नो परिभाषा कहिले दिए भनेको छ। कमा सन् 1790, खमा सन् 1890, गमा सन् 1990, घमा सन् 1932 रहेको छ। यसको सही आन्सर रहेको छ ख सन् 1890। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ प्याकेजिङ अवस्था नमिल्दा छिटो बिग्रिने वस्तुमा बजारसम्म पुर्याउँदा कति प्रतिशतसम्म क्षति हुन्छ भनेको छ। कमा 10 देखि 15%, खमा 15 देखि 20, गमा 20 देखि 25, घमा 25 देखि 30 दिएको छ। यसको सही आन्सर रहेको छ 20 देखि 25। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ मार्केट मार्जिन के हो भनिएको छ। कमा रहेको छ उपभोक्ताले तिरेको र उत्पादकले प्राप्त गरेको मूल्य अन्तर, खमा थोक र खुद्रा व्यापारले कमाएको फाइदा र बजार खर्च अनुपात भनेको छ, गमा बिचौलियाको कमिसन, घमा उत्पादकले एकमुष्ट कमाएको मुनाफा भनेको छ। यसको सही आन्सर रहेको छ क। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ काम गर्न छोडेको कबाडी औजारको मूल्य कुन हो भनेको छ। कमा रहेको छ स्क्रैप भ्यालु, खमा रहेको छ सेलवेक भ्यालु, गमा रहेको छ डिप्रिसिएसन, घमा रहेको छ भ्यालु अफ द एसेट रहेको छ। यसको सही आन्सर रहेको छ क स्क्रैप भ्यालु। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ मूल्य श्रृङ्खला विकासको पात्र कुन हो भनेको छ। कमा रहेको छ उत्पादक, खमा रहेको छ मध्यस्थकर्ता, गमा उपभोक्ता रहेको छ, घमा माथिका सबै भनिएको छ। यसको सही आन्सर रहेको छ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ पोटासियम सल्फेटमा कति प्रतिशत पोटास पाइन्छ भनेको छ। कमा 40%, खमा 50%, गमा 60%, घमा 48% रहेको छ। यसको सही आन्सर रहेको छ 60%। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ तराई क्षेत्रमा कसरी उखु खेती गर्दा तुलनात्मक रूपमा युरिया मल धेरै सिफारिस गरिन्छ भनिएको छ। कमा रहेको छ मुख्य बाली, खमा खुटी बाली, गमा दुवैमा उस्तै, घमा कुनै होइन भनिएको छ। यसको सही आन्सर रहेको छ खुटी बाली। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ माटो धेरै अम्लीय भएको अवस्थामा कृषि सुनको सिफारिस मात्रालाई कति पटक प्रयोग गर्नु उपयुक्त हुन्छ भनेको छ। कमा 1, खमा 2, गमा 3, घमा 4 रहेको छ। यसको सही आन्सर रहेको छ 2। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ
सबैभन्दा सानो छिद्र कुन माटोको हुन्छ भनेको छ। क मा रहेको छ पाँगो माटो, ख मा बलौटे, ग मा चिम्टाइलो, घ मा कुनै होइन भनेको छ। यसको सही आन्सर रहेको छ चिम्टाइलो माटो। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ कुन ऐन प्रयोग गरी रासायनिक मल नियन्त्रण आदेश 2055 जारी भएको हो भनेको छ। क मा रहेको छ कम्पनी ऐन 2053, ख मा आवश्यक पदार्थ नियन्त्रण ऐन 2017, ग मा विकास समिति ऐन 2013, घ मा दाना पदार्थ ऐन 2033 रहेको छ। यसको सही आन्सर रहेको छ ख। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ इन जनरल विच माइक्रोन्युट्रिएन्ट इन निडेड टु प्याडी क्रप भनेको छ। क मा रहेको छ सल्फर, ख मा जिङ्क रहेको छ, ग मा आइरन रहेको छ, घ मा बोरन भनेको छ। यसको सही आन्सर रहेको छ ख जिङ्क। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ बलौटी माटोको कणको आकार कति हुन्छ भनेको छ। क मा रहेको छ 2 देखि 0.5 mm, ख मा रहेको छ 0.5 देखि 0.002 mm, घ मा रहेको छ 0.002 mm भन्दा कम, घ मा रहेको छ 2 mm भन्दा बढी भनेको छ। यसको सही आन्सर रहेको छ क। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ बिउ प्रमाणीकरण र यथार्थ सङ्केत पत्र पद्धतिमा एकै पुस्ताको बिउ बिजनको खेत स्तर र बिउ स्तरको मापदण्ड डर हुन्छ भनेको छ। क मा समान तथा उही रहन्छ, ख मा फरक हुन्छ, ग मा क्षेत्र विशेष फरक हुन्छ र घ मा कुनै होइन भनेको छ। यसको सही आन्सर रहेको छ क। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ हालसालै सिफारिस भएको रसुवा कालो मसुरो कुन क्षेत्रमा लगाउन सिफारिस गरिएको छ भनेको छ। क मा रहेको छ तराई तथा भित्री मधेस, ख मा मध्य पहाड, ग मा उच्च पहाड, घ मा माथिको सबै रहेको छ। यसको सही आन्सर रहेको छ उच्च पहाड। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ नवलपुर स्थानीय चाड के को जात हो भनेको छ। क मा रहेको छ तिल, ख मा तोरी, ग मा गोलभेडा, घ मा बोडी रहेको छ। यसको सही आन्सर रहेको छ तोरी। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ बिउ उत्पादनमा बिउ परीक्षण गुणस्तर नियन्त्रणमा कुन निकायले सहयोग पुर्याउँदै आइरहेको छ भनेको छ। क मा रहेको छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, ख मा रहेको छ 7वटै प्रदेशका बिउ बिजन प्रयोगशाला, ग मा रहेको छ माथिका दुबई, घ मा कृषि सामग्री कम्पनी लिमिटेड रहेको छ। यसको सही आन्सर रहेको छ माथिका दुबई, क र ख। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ शीतोष्ण हावापानी हुने क्षेत्रको लागि सिफारिस गरिएको धानको जात कुन हो भनेको छ। प्रश्न नम्बर क मा रहेको छ मकनपुर 1, ख मा पालङ 2, ग मा बिन्देश्वरी, घ मा कालो नुनिया भनेको छ। यसको सही आन्सर हो पालङ 2 ख। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ एग्रोनोमी कुन भाषाबाट आएको हो भनेको छ। क मा रहेको छ ल्याटिन, ख मा रहेको छ ग्रिक, ग मा रहेको छ फ्रेन्च, घ मा रहेको छ नेपाली रहेको छ। यसको सही आन्सर रहेको छ ख ग्रिक। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ खाद्य असुरक्षा सबैभन्दा धेरै भएको जिल्ला कुन हो भनेको छ। क मा रहेको छ डोल्पा, ख मा रहेको छ जुम्ला, घ मा मनाङ, ग मा मनाङ, घ मा मुस्ताङ रहेको छ। यसको सही आन्सर रहेको छ मनाङ। यस भिडियोमा प्रदेश नम्बर 1 सँग सम्बन्धित विभिन्न 50वटा प्रश्न उत्तरहरू प्रस्तुत गरेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र आगामी भिडियोमा कृषि लोकसेवा तयारी भाग 7 लिएर उपस्थित हुने नै छौँ। धन्यवाद, नमस्कार।